आज हामी धनकुटा जिल्लाको नामजी गाउँमा आइपुगेका छौँ। बिस्तारै बिस्तारै हुर्रा भनेर हात समाएर नाच्दै गर्दाखेरि सुरुवात भएको। मृत आत्माहरूलाई यहाँ ल्याएर गाड्ने चलन थियो। हेर्दा हेर्दै बादलुको घुम्टोले नाम्जे छोपिँदा एक्कासी चिसो बढ्न थाल्दछ। फेरि एकैछिनमा यही बादलुको घुम्टो बीचबाट झुल्किने घामको किरणसँगै तातो महसुस हुन थाल्दछ। त्यसमाथि यो मगर गाउँमा पाइला राख्दा बित्तिकै पाइने यो न्यानो आतिथ्य सत्कारले बेग्लै आनन्दको महसुस हुन्छ। हातमा हात बाँधेर पाहुनाको स्वागतमा नाचिने यो हुर्रा नाचबाट एकातिर सबै नेपाली एकताबद्ध भएको सन्देश ग्रहण गर्न सकिन्छ भने अर्कोतर्फ मगरहरूको विशिष्ट प्रकारको मौलिक संस्कृतिमा रमाउँदै यहाँको होमस्टेमा बस्दा आफ्नै घरमा बसेको महसुस जो कोहीले पनि गर्न सक्दछ। धनकुटा जिल्लाको भेडेटार गाविस स्थित नाम्जेलाई प्रकृतिले दिएको उपहारले जति धनी बनाएको छ, मगर संस्कृतिले उत्तिकै सम्पन्न पनि बनाएको छ। दर्शकवृन्द नमस्कार। कार्यक्रम अन द स्पटको नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। कार्यक्रम अन द स्पट छायाङ्कनका क्रममा आज हामी धनकुटा जिल्लाको नाम्जे गाउँमा आइपुगेका छौँ। प्राकृतिक सुन्दरताको जगमा फुलिरहेको यो नाम्जेको माटोमा मौलाएको यहाँको मगर संस्कृति विशिष्ट प्रकारको छ। यही विशिष्ट प्रकारको संस्कृतिमा रमाउँदै पाइने यहाँको आतिथ्य सत्कारले पछिल्लो समय धेरै पर्यटकहरूको रोजाइमा यो गाउँ परिरहेको छ। अझ यहाँ नाचिने यस प्रकारको हुर्रा नाच यस गाउँको छुट्टै पहिचान बनेको छ। त्यसमाथि यहाँको प्रकृति पनि अनौठो खालको छ। छिनभरमै घाम लाग्ने अनि छिनमै बादलुको घुम्टोले पुरै गाउँलाई छोपिदिने यसकारणले पनि यो ठाउँ यो गाउँ पछिल्लो समय धेरैको रोजाइमा परिरहेको छ। र आज हामी कार्यक्रम अन द स्पटको छायाङ्कनका क्रममा हामी धनकुटा जिल्लाको भेडेटार गाविस स्थित नाम्जेमा आइपुगेका हौँ। नाम्जे एकै दिनमा यहाँको मौसम दर्जन पटक परिवर्तन हुन्छ। उति बेलै घाम लाग्छ, उति बेलै बादल, चिटिक्क परेको गाउँ, प्रकृतिको काखमा रमाइरहेका अनुहारहरू। पाहुनासँग छिट्टै आत्मीयता साट्न सक्ने खुबी अनि नाम्जेको यात्रालाई अविस्मरणीय बनाइदिने क्षमता नाम्जेका विशेषताहरू हुन्। पुरा पूर्वकालदेखि बोल्दै आएको नाम कसरी रह्यो भन्ने कुरामा यहाँ एउटा कुरा एउटा यसको कथा जस्तै छ। जुन नाम्जे चाहिँ यहाँको मगर जातिले एउटा बोल्ने भाषा छ। नामे भनेको चाहिँ तरुण हो र तरुणलाई आलुलाई पनि तरुण भनिन्थ्यो र आलु चाहिँ यहाँ धेरै फल्ने भएकोले नामे नाम भनेको चाहिँ नामे भनेको चाहिँ एउटा तरुण हो त्यसलाई चाहिँ नाम भनेर भनेको र अर्को कुरा जे भनेको चाहिँ जिया भनेको मगर भाषामा खायो भनेको हो। त्यो नामे जिया भनेको चाहिँ तरुल खायो भनेको अर्थले नाम्जे नाम रहेको भन्ने किंवदन्ती छ। सुनसरीको धरानसम्म गर्मीले छटपटाइरहेका बेला भेडेटार पुग्दा नपुग्दै अघिको त्यो छटपटी बिर्सिसकेको हुन्छ। उस्तै परे नाम्जे पुग्दा चिसोका कारण जिउले न्यानो कपडा खोजिसकेको हुन्छ।
अनि जब नामजी बासीले हुर्रा नाच नाच्न थाल्दछन् तब जो कोही पनि यही नृत्यको आनन्दमा डुब्न पुग्दछ। यो हुर्रा नामजीको चर्चित नृत्य हो, विशेष गरी यो मगर संस्कृतिको परिचय दिने एउटा सबल आधार पनि हो। भन्नेको एउटा हामी चाहिँ हामीले जुन बेलादेखि बचपनदेखि देखेको हौँ र नाचिराखेको हो। यो विशेष गरी यो नाच एउटा मगर कल्चरमा आधारित नाच भएको हो, नाचिन्छ। जुन यो नाच कहिले नाचिन्छ भन्दा यो नाच चाहिँ नि विशेष गरी तिहारमा, तिहारको औँसीको दिनदेखि पूर्णिमाको दिनसम्म नाच्ने चलन थियो पहिले। अहिले चाहिँ नि 4-5 दिन तैपनि हप्ता दिनसम्म नाच्ने चलन छ। र यो हुर्रा भनेको यो विशेष गरी मगरहरूले नाचिरहने भए तापनि यो यसको सुरुवात कहाँबाट भयो भन्ने कुरा यो धनकुटा जिल्लाको मुढेवास भन्ने गाविसमा त्यहाँ धेरैजना मगरहरू हुनुहुन्छ। मगरहरूले नै नाच्नु सुरु गरेको र नाच्दा नाच्दैखेरि उहाँहरू त्यो बेलामा अलिक बुढापाकाहरू नाचमा हिँडिरहनु भए तापनि युवाहरू पनि अलिक जोसिलो साथ निकैजना हिँड्नुभएको थियो र त्यही साथ हिँड्दा उहाँहरूले एउटा समूहमा भेला भएर हुर्रामा चाहिँ जोसले उहाँहरू हर्रै भन्दाखेरि बिस्तारै हुर्रा भनेर हात समाएर नाच्दै गर्दाखेरि सुरुवात भएको भन्ने कुरा हामीले पनि त्यही मुढेवासमा गएर बुढापाकाहरूसँग सोधपुछ गर्दाखेरि त्यो पत्ता लगाएका हौँ। र यो नाचिएको धेरै वर्ष भइसक्यो, झन्डै 200 वर्ष लगभग भइसकेको रहेछ। र पूर्वबाट सुरुवात भएर अहिले पूर्वभरि सबै ठाउँमा नाचिन्छ मगर जातिले भने, अन्य जातिले पनि नाच्ने गर्नुहुन्छ। र अहिले बिस्तारै हाम्रो मध्यमाञ्चल, पश्चिमाञ्चल, सुदूरपश्चिमतिर पनि यो हुर्रा चाहिँ मगरको नाच्ने रहेछ, नाच रहेछ, एउटा कल्चर रहेछ भन्ने कुरा बिस्तारै सबैले थाहा भइसकेको छ र सबैले नाच्नुहुन्छ। र एउटा गीत पनि गुनगुनाउने चलनहरू सबैमा देशव्यापी रूपमा भइरहेको छ। र यसलाई हामीले विशेष गरी यसलाई जगेर्ना गर्नको लागि एउटा मगरको आफ्नो समिति अथवा सङ्घहरू छ।
हातमा हात मिलाएर नाचिने यो हुर्रा नाचले एकातिर यो गाउँको एकतालाई उजागर गरिरहेको छ भने अर्कोतर्फ सबै उमेर समूहका स्थानीयको नाचमा देखिने सहभागिताले संस्कृति संरक्षणमा उनीहरूको सक्रियता र प्रतिबद्धता प्रष्ट देखिन्छ। सँगसँगै यो नाचका माध्यमबाट नाम्जीको यात्रामा आउने जो कोहीलाई पनि नाम्जीवासीले एक बनाएर राख्ने क्षमता राख्दछन्। देखि हाम्रो मगर जातिहरूको चाहिँ सांस्कृतिक कार्यक्रम हुर्रा नाच हो हाम्रो उहिलेदेखि मानेर ल्याएको अनि त्यो हामी चाहिँ बिर्सिनु हुँदैन भनेर हामी चाहिँ जहिले तहिले त्यो संस्कृति देखाइहाल्ने हाम्रो मगर जातिको सानैदेखि नै सिकाइ आउनुभएको होइन हामीलाई अनि त्यही भएर अनि पछिसम्म पनि हामी यस्तो संस्कृतिहरू बिर्सिदिनौँ अनि यस्तो गर्छौँ जस्तो लाग्छ हामीलाई चाहिँ। मनोरम प्राकृतिक वातावरणका कारण पछिल्लो समयमा नाम्जे आउने स्वदेशी तथा विदेशी पर्यटकहरूको संख्यामा वृद्धि हुँदै गएको छ। यहाँका 19 घरमा होमस्टे सञ्चालन गरिएको छ। यी सधैँजसो भरिभराउ हुन्छन्। त्यसमाथि नाम्जी अर्ग्यानिक गाउँका रूपमा परिचित छ। यहाँ गरिने खेतीपातीमा कुनै पनि खालको रासायनिक मल र विषादी प्रयोग गर्न पाइँदैन। पछिल्लो समयमा पर्यटकहरू यहाँ आउनुको मुख्य कारण चाहिँ यो बढी गर्मीको सिजनमा आउनुहुन्छ। झापा मोरङ सुनसरी तिन जिल्लाको बढी आउनुहुन्छ। त्यहाँ चाहिँ बढी गर्मी भएपछि छिटो र नजिक धरानदेखि ठिक 20 किलोमिटर मात्रै पर्छ। यहाँनिर धरानदेखि सासानो गाडीमा आधी घन्टाको समयमा यहाँनिर छिटै आइपुग्ने हुनाले यहाँनिर आइसकेपछि शीतल हुन्छ अनि गाउँले वातावरणमा बस्नुहुन्छ अनि होमस्टेमा आएर घरयासी पाहुना जस्तै एक आपसमा मिलेर गफ गर्ने एकै परिवार जस्तो खानपिन गर्ने हुनाले अलिकति आकर्षक अलिकति प्रभाव परेर होला जस्तो लाग्छ मलाई। अनि गर्मीको समयमा बढी आउनुहुन्छ। गर्मीमा अब एक रात भए पनि शीतलमा सुत्नु र यहाँको अर्ग्यानिक सागसब्जी यहाँको फलफुल खानुको लागि आउनुहुन्छ प्रायः जसो। जस्तो यो ठाउँलाई अर्ग्यानिक गाउँ पनि भनिँदो रहेछ, किन हो नि? यहाँनिर अर्ग्यानिक गाउँ भन्नुको मुख्य कारण चाहिँ यहाँनिर हामी रासायनिक मलहरू विषादीहरू हामी प्रायः जसो सबैको बारीमा हामी प्रयोग गर्छौँ। कम्पोस्ट मलहरू मात्रै हामी प्रयोग गर्छौँ। त्यसैले हामी यहाँनिर अर्ग्यानिक गाउँ पनि भन्ने हामी प्रचार प्रसार गर्ने पहल गरिरहेका छौँ। विराटनगरबाट नजिकको पर्यटक स्थल पनि फेरि यो कस्तो भने सांस्कृतिक हिसाबले पनि एकदम लोकप्रिय नै छ। तपाईँको अब हरेक क्षेत्रबाट जस्तो गर्मी छल्नु अलिक गर्मीको महिना छ गर्मी छल्नु पऱ्यो। तपाईँको यहाँको कल्चर ट्रेडिसनहरूदेखि लिएर होइन इकोनोमिक हिसाबले पनि नजिकको एउटा के भन्छ गन्तव्य हाम्रो यो भनौँ न पूर्वाञ्चलकै एउटा अहिलेको समयमा एउटा लोकप्रिय
के भन्छ यो पर्यटकीय गन्तव्य रहेको छ अहिले। तपाईँले त्यो कुराहरू सबै महसुस गर्न पाउनुभयो आज यहाँ होमस्टेमा? एकदम एकदम एकदम। यहाँ चाहिँ तपाईँको कस्तो भने होमस्टे भन्छ नि, होम अवे फ्रम होम भन्ने एउटा बनाइन्छ नि, ठ्याक्कै त्यस्तै नै छ। अब घरमै बसे जस्तै गाउँघरको अब भाका खानपिन रहनसहन सबै कुराहरू नि, जुन चाहिँ तपाईँको एउटा कुनै एउटा स्टार होटलमा पनि भेटिँदैन, त्यो चाहिँ यहाँ भेटिन्छ। केही वर्ष यता मगर जातिका पुर्खाहरूको सम्मानमा निर्मित आत्मा सम्झने घर पनि नामजी आगमनको एउटा प्रमुख कारण बन्न थालेको छ। भेडेटार 6 र 7 मगर बस्ती बस्न थालेको समयदेखि 2065 सालसम्ममा समाधिष्ठ भएका पुर्खाहरूको सम्मानमा यो घर निर्माण गरिएको हो। क्याथोलिक युनिभर्सिटी अमेरिकाका प्रमुख आर्किटेक्ट ट्राभिस प्राइजको नेतृत्वमा आएका विभिन्न देशका 2 दर्जन आर्किटेक्टहरू मिलेर 5 वर्ष अघि यो घर निर्माण गरेका हुन्। मानव शरीरको देहान्तपछि आत्मा स्वर्गमा पुग्छ भन्ने विश्वासमा सिसाको माध्यमबाट सबैमा पुर्खाको आत्मा महसुस गराउन स्थानीयको सल्लाहमै यो आत्मा सम्झने घर निर्माण गरिएको स्थानीयहरूको भनाइ छ। मुख्य ऊ भनेकै यही हो आत्मा सम्झने घर भनेको, आत्मा जो आत्मालाई सम्झिने ठाउँ भनेको नै यही हो। यसको वरिपरि त यसको घर मात्रै हो होइन, मेन कुरो जुन हामी जति अहिले प्रचार प्रसारमा छ त्यो चाहिँ यो जुन यहाँ देखेको हामी जुन तल देख्छौँ सिका साइडको यो नै हो। यो चाहिँ हामीले चाहिँ जुन मगर जातिहरूले यहाँ आफ्नो आत्मा आफ्नो पुर्खाहरूको आफ्नो मानिसहरूको आफन्तहरूको आत्मालाई सम्झिनु पऱ्यो भने यहाँ आउने यसरी बस्ने र यसरी तल हेरेर माथि सम्झिने अथवा तल हेर्दाखेरि माथि चाहिँ नि आत्मा देखिन्छ त्यहाँ भन्ने कुरा चाहिँ यो विश्वास राखिएको छ यो ठाउँलाई। र यो जुन हामी देख्दैछौँ यो मेन मुख्य कुरा नै यसैमा रहेको छ भनेको पुर्खाहरूको आत्मा यहाँ छ भनेर पुर्खाहरूलाई सम्झने यहाँ हेरेर पुर्खाहरूलाई यहाँ हेरेर सम्झिने र म मात्रै होइन अब सबैजना धेरैजना आफ्नो कोही पुर्खाहरू र अथवा आफन्त पुर्खाहरू नभएर कोही आफन्त भए पनि यहाँ चाहिँ हरेक समयमा अघि भनिएको जस्तो औँसी पूर्णिमामा आएर सबैजना आएर यसरी तल हेरेर माथि सम्झिने भनिएको यसैलाई चाहिँ आधार हो, मुख्य आधार हो। अनि ढुङ्गाहरू छ नि यसको पनि केही अर्थ छ भने यो ढुङ्गाहरू चाहिँ जति यहाँ देखिएको छ यो नमिलाइराखेको यो चुचो राखेको ढुङ्गा यहाँ जति बाहिर बोर्डमा लेखिएको छ 113 चियानहरू त्यसैको चाहिँ यो गनेर एक एक राखेको छ सबै चाहिँ यो नमिलाइराखेको कारण चाहिँ यो जति त्यहाँ बाहिर छ त्यही चाहिँ यहाँ गनेर राखेको छ जस्तो आधार चाहिँ यो चुचो राख्नुको अर्थ चाहिँ भनेको चाहिँ यो जस तपाईँहरूको अथवा भनौँ न मगर जातिहरूको पुर्खाहरूको सम्मानमा निर्मित चाहिँ घर हो यो। हजुर हजुर एकदम होइन, हाम्रो पुर्खाहरू अथवा हाम्रो आफन्तहरूको सम्मानमा जुन जुन जति यो वरिपरिको ठाउँमा जति ज्ञानहरू थियो त्यसलाई सङ्कलन गरेर यो ढुङ्गा चाहिँ कलेक्सन गरेर यो बनाइएको हुनाले यो हाम्रो चाहिँ आफन्त अथवा पुर्खाहरूको एउटा सम्झिनेको लागि चाहिँ परम्परासम्म पछिसम्म रहने गरी यो चाहिँ एउटा घर बनाइएको सम्झिनेको लागि यो यसको कन्सेप्ट चाहिँ ठ्याक्कै यस्तै हुनुपर्छ भन्ने अवधारणा पनि विदेशले नै सारे हो कि तपाईँहरूले त्यो अवधारणा दिएर उनीहरूले बनाएको त्यो उहाँहरूले मात्रै होइन, उहाँहरू एउटा आर्किटेक्चर डिजाइन त हो तर उहाँहरू आफ्नै पाराले आफ्नै कल्पनामा गर्नुहुन्थ्यो होला, तर यो चाहिँ हामीसँग बसेर यहाँको तमाम जनसमुदाय जुन जातिसँग सम्बन्धित छ उहाँहरूलाई चाहिँ राखेर त्यो सबैजनासँग भेला गरेर एउटामा धेरैजना व्यक्तिहरूसँग आमसभा गरेर त्यहाँ छलफल गरेर अन्तिम निर्णयबाट लु यो यसो गर्नुपर्छ भनेर उहाँहरूले पनि भनिएको र हाम्रो तर्फबाट पनि दुवैबाट छलफल र अन्तर्क्रिया गरेर यो आधारमा चाहिँ लानुपर्छ भन्ने आधारले चाहिँ बनाएको हो। ऐतिहासिक कालदेखि विगत 2065 सालसम्म मगर जातिहरूले परम्परागत रूपमा मृत आत्माहरूलाई यहाँ ल्याएर गाड्ने चलन थियो, दिउँसो आउनु पनि हामी डराउँथ्यौँ। र 2068 सालमा चाहिँ स्वदेशी तथा विदेशीहरू विशेष गरेर विदेशी विश्व प्रसिद्ध ट्राभिस प्राइस आर्किटेक्चर इन्जिनियरको टोलीले
ले एउटा अध्ययन सर्वेक्षण गर्यो, त्यो सर्वेक्षणले एउटा मगरहरूले आत्मालाई एउटा पूजा गर्ने, पुर्खालाई भगवान मान्ने र त्यसको संरक्षण पनि गर्नुपर्छ र यो क्षेत्रमा यसलाई एउटा ऐतिहासिक स्थल बनाउनुपर्छ भन्ने एउटा सम्झौता र सहकार्य गर्नुपर्छ भन्ने कुरा निष्कर्षमा पुगिसकेपछि यो मगर जातिहरूको 113 च्यान यहाँ गाडिएको थियो। फरक फरक ठाउँमा च्यान च्यानै च्यानले भरिएको डाँडा थियो। त्यसलाई सबै त्यो च्यानहरू भत्काएर एउटा च्यान घर बनाइयो र त्यहाँ भेटिएको हाडखोरहरू यही समाधि गरियो र त्यो आत्माहरूको पूजा गर्ने स्थल बनाइयो, त्यसलाई आत्मा घर भनिन्छ। करिब 5 वर्ष अघि अमेरिकी समाचार संस्था सिएनएनले सार्वजनिक गरेको घुम्नै पर्ने विश्वका उत्कृष्ट 12 ठाउँहरूमा धनकुटाको यो नामजे पनि परेको छ। यसले पनि नामजेलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाएको छ। यहाँको मनोरम दृश्य, मौसम, आतिथ्य सत्कार, मगर संस्कृति, आत्मा सम्झने घर लगायतलाई आधार मानेर नामजेलाई उत्कृष्ट गन्तव्यमा राखिएको छ। विश्वको 12 महत्त्वपूर्ण गन्तव्य स्थलहरूमध्ये 8 महत्त्वपूर्ण गन्तव्य सूचीमा सूचीकृत यो यो भेटार 6 र 7 को बोर्डर यो थुम्की डाँडा यो नामजे आसपासलाई विश्व गन्तव्य सूचीमा सूचीकृत गरेको छ। यसको सूचकहरू इन्डिकेटरहरू जम्मा 5 छ, म यहाँलाई जानकारी गराउँछु। पहिलो भनेको यो विश्व मानव समुदाय एकदम स्वार्थमा लिप्त भइरहेको छ, एउटाले अर्कोलाई वास्ता गर्दैन, हत्या अपहरण भइरहेको अवस्थामा यो नामजेमा आइपुग्दाखेरि मगर जाति चाहिँ उहाँहरूको संरक्षण दुर्लभ जातिको रूपमा उहाँहरूले मान्नुभयो। मगरहरूले चाहिँ आफ्नो घरमा आउने, आफ्नो समाजमा गाउँमा आउने पाहुनाहरूलाई चाहिँ भगवान मान्ने, सम्मान गर्ने, जतिसुकै व्यस्त भए पनि पुरा टाइम दिएर पाहुना चाहिँ अतिथि हुन्, पाहुना चाहिँ भगवान हुन् भनेर सम्मान साथ राख्ने, जति दिन बस्दा पनि बोर नमान्ने पहिलो उहाँहरूले आधार मान्नु भएको छ। दोस्रो भनेको मगरको कल्चर, जस्तै मगर हुर्रा नाच र यो मारुनी नाच, यो चाहिँ विश्वकै दुर्लभ नाच हो, जसले गर्दाखेरि बच्चादेखि बुढासम्म सबैले इन्टरटेनमेन्ट गर्नु पाउँछ, रमाइलो गर्नु पाउँछ। तेस्रो भनेको तराईको छोटो दुरीमा, एकदम उकुसमुकुस दुरीमा, आधा घन्टा उकालो चढेपछि एकदम शीतल ठाउँ, जहाँ एक दिनमा 12 किसिमको क्लाइमेट चेन्ज हुन्छ। जस्तो अहिले तपाईँ घाम लागिरहेछ, अब एकछिनमा पानी पर्छ, एकछिनमा फेरि बादल लाग्छ, एकछिनमा हावाहुरी चल्छ, फेरि घाम लाग्छ भने अर्को। यो जुन तपाईँ आत्माघर ट्राभिस प्राइसले चाहिँ विश्वमा जहिले पनि अनौठो काम गर्नुहुन्छ, जसले अरूले कुनै काम गरेका छैन, उहाँले जम्मा 16 अचम्मको घरहरू निर्माण गर्नुभयो। यो आत्माघर चाहिँ 17 अचम्मको घर बनाउनु भयो। यसले पनि एउटा विश्व समुदायमा चाहिँ नयाँ मेसेज दियो, उहाँले प्रचार प्रसार गर्नुभयो। त्यस पछाडि अन्तिममा तपाईँको जुन विश्वमा अहिले द्वन्द्व दलदलमा फँसिरहेको अवस्थामा विदेशीहरू चाहिँ सुरक्षित साथ आनन्दले बस्नुपर्छ भने नेपालको नामजे चाहिँ मगर जाति छ त्यहाँ होमस्टेको लागि उपयुक्त छ, जो हामी सुरक्षित हुन्छौँ। जस्तै त्यो 24 जुन आर्किटेक्चर इन्जिनियरहरू आउँदाखेरि सिएनएन पत्रकारहरू पनि आउनु भएको थियो। एकजना पत्रकार लेडीले खुसीले रुँदै आफ्ना आमालाई फोन गर्नुभएको थियो त्यति बेला, त्यो अमेरिकामा हामी मेरो एउटा घर छ, यहाँ त मेरो 200 घर छ आमा, म त अझै भिसा थपेर बस्न चाहन्छु भनेर उहाँले भन्नुभएको थियो। अनि यो चाहिँ होमस्टेको लागि अत्यन्त उपयुक्त छ, हामी सुरक्षित विदेशीहरू चाहिँ सुरक्षित साथ बस्ने ठाउँ है भनेको। हुन पनि नामजेले प्रकृतिले दिने सबै खालको अद्भुत आनन्द दिइरहेको हुन्छ। यहाँको मगर संस्कृतिले नेपालीलाई चिनाइरहेको हुन्छ भने हुर्रा नाचले सबैलाई नचाइरहेको हुन्छ। यहाँको बसाइका क्रममा स्थानीयले देखाउने आत्मीयताले नामजेसँगको सामिप्यता बढाइरहेको हुन्छ। अर्ग्यानिक गाउँ नामजेले धेरैलाई पाठ सिकाइरहेको हुन्छ अनि आत्मा सम्झने घरका माध्यमबाट नामजेले आफ्ना पुर्खाप्रतिको सम्मान र भक्तिभाव दर्शाइरहेको हुन्छ।
दर्शकवृन्द, उति नै बेला घाम लाग्दछ, उति नै बेला बादलले ढपक्कै ढाक्दछ। अनौठो खालको मौसम। खेतीपातीमा कुनै पनि प्रकारको रासायनिक मल प्रयोग गर्न नपाइने अर्ग्यानिक गाउँ। विभिन्न देशका 2 दर्जनभन्दा बढी आर्किटेक्ट मिलेर बनाएको आत्मा सम्झने घर, जुन मगर जातिका पुर्खाहरूको सम्मानमा समर्पित छ। त्यस्तै मगर जातिको विशिष्ट प्रकारको संस्कृति अनि हुर्रा नाचको लोकप्रियता धनकुटा जिल्लाको नाम्जे गाउँको विशेषता हो यो, जसले गर्दा पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकहरूको उत्कृष्ट गन्तव्य बनिरहेको छ नाम्जे। हवस् त, आजलाई कार्यक्रम अन द स्पट यति नै। अर्को साता कार्यक्रम अन द स्पटको नयाँ श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।